मंगलम गुरुदेवाय मंगलम प्राणदायिने मंगलम पूज्यपादाय मंगलम सत्यसायिने। सबै साईरामहरुमा अभिवादन टक्राउँदछु। साईराम, म आफ्नो केही भगवान बाबाको अनुग्रह बारे म केही अवगत होस् भन्ने हेतुले म बाँड्न चाहन्छु। साईराम, अहिलेको यो विषम परिस्थितिमा अहिलेको यो विषम परिस्थितिमा यस्तो महामारी फैलिएको छ यो कोरोना नामको रोगबाट विश्वमा। यस्तो भयावह परिस्थितिमा आधुनिक विज्ञानले काम गर्न सकेन, मेडिकल विज्ञानले पनि काम गर्न सकेन, कसैको केही क्षमताले पनि नभ्याएको हुनाले मैले भगवान बाबालाई सम्झेँ। भगवान सत्य साई प्रभु हजुर ब्रह्माण्ड स्रष्टा भइबक्सन्छ। ब्रह्माण्डका सम्पूर्ण सारा शक्तिको स्रोत हजुरबाट नै प्रवाहित भएको छ। त्यसो भएको हुनाले प्रभु यो रोगलाई रोक्नको निम्ति, यो रोगबाट मानव मात्रलाई त्राण दिनको निम्ति हजुरले मात्रै सक्षम भइबक्सिन्छ। प्रभु, हामी सबैको प्रार्थना अनुरूप म भगवानको बारेमा हजुरहरूलाई अनुभव बताउँछु। म कस्तो अवस्थामा कसरी पुट्टपर्तीमा पुगेँ। म पुट्टपर्तीमा पुग्दा 2030 साल फागुनको महिनामा म पहिलो पटक पुगेको थिएँ। मलाई एकदमै गाह्रो साङ्ग्रो परेको थियो र म त्यहाँ गएँ। म त्यहाँ जान साथै भगवान बाबाको बारेमा मैले त्यहाँ देखेँ। ओहो, विदेशीहरू पनि त्यत्तिकै छन्। सम्पूर्ण सारा संसारबाट फाटफुट मान्छे आएका छन्। म जहाँ गएको अवस्थामा पुट्टपर्तीमा अहिलेको जस्तो त्यस्तो कुनै पनि व्यवस्था थिएन। सडक पनि पिच थिएन, घरहरू पनि थिएनन्, केही पनि थिएन। बाहिर 2-4वटा बाँसका टहराहरू थिए। त्यसमा यसो फाटफुट साई सामग्री, फोटोहरू र रेकर्ड बेच्थे। यस बेलामा क्यासेटको पनि चलन थिएन। चित्रावती रोडतर्फ भन्ने हो भने त्यहाँ झाँगै झाँग थियो। ठुल्ठुला ढुङ्गाहरूको पहाडहरू थिए। त्यो कल्पना पनि गरेको थिएन। त्यस्तो अवस्थामा म सुरुमा पुग्दाखेरि भगवान बाबाको शिवरात्रिको एक दिन अगाडि बेलुका म पुगेँ। भोलिपल्ट शिवरात्रिको महोत्सव पर्व भएको हुनाले मान्छे एकदम भिड थिए। त्यो भिडमा पनि म बसेँ। बल्ल बल्ल गएर चाहिँ लाइनमा बसेँ। म 8 लाइन पछाडि थिएँ। भगवानको चाहिँ सवारी भयो। पछि मलाई एउटा रोग, यस्तो रोगले आक्रान्त गरेको थियो। मैले भने, प्रभु, मलाई अरू केही मनमा भने, यदि हजुर भगवान हो भने मैले धेरै आलोचना गरेँ जानी नजानिकन। म हजुरकै सन्तान हुँ, मैले जानेर गरेको होइन। मलाई सामाजिक प्रभाव जे पर्यो त्यसैले मैले त्यस्तो आलोचना गर्नु पुगेको हुँ। क्षमा गर्नुहोस् भगवान, मलाई अरू केही पनि चाहिँदैन। मेरो यो मुखमा एउटा रोग थियो, त्यो चिलाउने स्किन डिजिज, त्यो मात्रै मलाई ठिक भएदेखि म आजीवन हजुरको अनुसरण गर्छु प्रभु। मलाई मेरो कुनै किसिमको पूर्वाग्रह छैन, रहँदैन भनेर मनमा मात्रै लिएको थिएँ। भगवान आएर मैले एउटा कापीमा लेखेको त्यो लिएर भगवान स्पर्श गर्नुभयो। च्यात्न पनि मैले पाइनँ। स्पर्श गरिदिनु भयो। बलिन्द्र धारा आँसु छुट्यो मेरो। किन हो मलाई थाहा छैन। उहाँको त्यो पीत वर्ण, त्यो पहेँलो किसिमको भगवानले पोसाक पहिरिबक्सेको थियो। त्यो भगवानको नीलवर्ण अनुहार देखेर, मलाई दिव्य मुहार देखेर मलाई यस्तो भयो। मैले हिक्क गरेर त्यो खुसीले आफूलाई थाम्नै सकिनँ। म रोएँ। त्यसपछि भगवान दर्शन दिँदै सवारी भयो र पछि माथि बरन्डामा गएर भगवानले दिव्य सन्देशहरू बक्स्यो। दिव्य सन्देशमा भगवानले मर्जी भयो। म विश्व कल्याणको निम्ति, तिमीहरूको कल्याणको निम्ति म अवतरित भएर आएको हुँ। अरू कुनै मेरो स्वार्थ छैन। म जे पनि गर्न सक्छु, जुनसुकै बेला जस्तोसुकै परिवर्तन पनि म गर्न सक्छु भनेर भगवानले आज्ञा भएको मैले सुने। त्यसपछि पनि मलाई कस्तो लाग्यो, म औषधिहरू खान्न अब भनेर मैले औषधि मिल्काइदिएँ चित्रावतीमा गएर। त्यो दिनदेखि मेरो सम्पूर्ण रोग मुखको मेरो क्योर भयो। मलाई सबैभन्दा ठुलो प्रभाव भगवानको अनुग्रह नै त्यही नै भयो। त्यसपछि मैले तुरुन्तै फेरि परिवार लिएर गएँ। 2 हप्ता पछि नै
परिवार लिएर जाँदाखेरि भगवानले अन्तर्वार्ता बक्स्यो। अन्तर्वार्तामा भगवानले मर्जी भएका कुराहरू प्रत्यक्ष मेरो सानो त्यो अहिले हात बाबाले त्यो अँगालो मारेको त्यो छोरो सानै थियो, घरमा त्यस्तो सानोलाई लानु असजिलो हुन्छ भने नलगेको, मेरो सालीको जिम्मा छोडेर गएको मखनटोलमा, त्यसलाई ज्वरो आयो, नाउँ लिएर मर्जी भयो भगवानले, तेरो छोरा रूपेशलाई ज्वरो आयो, 4 दिन भइसक्यो, दुध पनि खान गाह्रो मान्न थाल्यो। डाक्टर कहाँ देखाउँदा हस्पिटलाइज गर भनेर भन्यो डाक्टरले। जिम्मा लिने मान्छेलाई असजिलो भयो र हस्पिटलाइज गर्नलाई साह्रै सकस पर्यो। के गर्ने कसो गर्ने भइरहेछ उनीहरूलाई। अहिलेदेखि म हेरिदिन्छु, अब ठिक तेरो छोराले दुध पनि खान्छ भनेर मर्जी भयो। तर मलाई विश्वास लागेन। भगवानले मर्जी मैले नोटबुकमा नोट गरेर टिपेँ। घरमा आएर पछि फर्केर सबै कुरा बुझ्दाखेरि त सत्य घटना रहेछ। भगवानले जे मर्जी भयो त्यो शब्द रहेछ। त्यसपछि मलाई पश्चाताप भयो, मैले किन उही विश्वास गर्न सकिनँ भगवान भनेर। त्यसपछि एकपछि अर्को गरेर म पुट्टपर्ती जान थालेँ, मान्छेहरू लिएर जान थालेँ, सबै मानिसहरू। अनि बाबालाई कराउन थालेँ म, स्वामी यसरी मान्छे लिएर आएको छु काठमाडौँबाट। त्यहाँ बोल्न कराउन पाइँदैन थियो, तर मलाई किन हो भित्रदेखि नै भावना त्यो आएर स्वामी भनेर म कराउँथेँ। कराएपछि यसरी मान्छे लिएर आएको छु नेपालबाट, स्वामी नेपालीहरू आएका छन् स्वामी भनेपछि कहिलेकाहीँ यसो हेरेर कतिजना तिमीहरू पनि मर्जी हुन्थ्यो, यतिजना भन्दा स्वामीको कोठा सानो छ भनेर हाँसेर सवारी हुन्थ्यो। अनि मलाई आश्वस्त लाग्थ्यो भगवानले बोलाउनुहुन्छ अब भनेर। तर मसँग गएको साईरामहरू कोही कता छिन्नभिन्न धैर्य तोडेर जानुभयो। जो मसँग बस्नुहुन्थ्यो उहाँहरूले मसँग अन्तर्वार्ता पनि पाउनुभयो। त्यस्तै क्रमले गर्दा गर्दै त्यसरी जान नभ्याएर पछि रेलको डब्बा नै रिजर्भ गरेर हामीले भारतीय राजदूतावास मार्फत, त्यो बेलामा साह्रै कडा थियो, एउटा क्यामेरा पनि लान पाइन्न थियो, एउटा चाइनिज सामान पनि लान पाइन्न थियो। त्यस्तोको लागि सारा ब्याङ्क ग्यारेन्टीहरू दिएर सबै गरेर यताबाट चाहिँ लिएर जानु पर्थ्यो। सबै बोगीभरि मान्छे लिएर म जान्थेँ। गएपछि फेरि कराउँथेँ। त्यसै गरी भगवानको उसमा अरू साईरामहरू कोही चाँडै फर्कनु भयो, कोही के गर्नुभयो, कोही कृष्ण मुरारी साईरामसँग बस्ने, बाबालाई भेट्नुपर्छ भन्नुभयो, त्यो उहाँकै लीला होला। बस्ने साईरामहरूले फेरि अन्तर्वार्ता पाउनुभयो। पाएपछि यस्तो आनन्द भयो। भगवानले अन्तर्वार्तामा विशेष अनुग्रह गरेर शिरमा हात राखिदिएर आशीर्वाद दिएर विभूति सृष्टि गरेर सबै साईरामहरूलाई लगाइदिने खान दिने गरिदिएपछि त एकदम हामी त मन्त्रमुग्ध जस्तो प्रभुको दर्शन पाएर त्यो दिव्य अनुग्रह पाएर हामी मुग्ध भयौँ। त्यसपछि धमाधम मान्छेहरू बढ्न थाले। म पनि जाने भन्न थाले। काठमाडौँमा आएर दिल्ली बजार केन्द्र एउटा मात्रै थियो। त्यसो भयो भने त्यो केन्द्रमा आएर सबै कुरा थाहा पाएपछि त्यस्तो भयो। त्यही सन्दर्भमा जाँदा भगवान कहाँ यस्तो भिभिआइपी मानिसहरू विदेशबाट आएको पनि देखियो। सारा सब देखियो, राष्ट्रपतिदेखि लिएर प्रधान न्यायाधीशदेखि लिएर अमेरिकाका सिनेटरदेखि लिएर सारा सब ठुल्ठुला मान्छेहरू पनि आएको देखियो। नतमस्तक भगवानको अगाडि एकदम शरण अनुशासित भएर एकदम वरन्डामा बसेर उनीहरूले भगवानलाई प्रे गर्थे। बाबाले कसैलाई अन्तर्वार्तामा पनि बोलाउनुहुन्थ्यो। त्यसपछि पर्व आयो, हरेक किसिमको पर्वहरू आउँदै भगवानले त्यहाँ दिव्य लीलाहरू पर्वमा पनि त्यस्तै गरिबक्छन्। त्यो 1985 को विश्व सम्मेलन भयो त्यहाँ। त्यो विश्व सम्मेलनमा अद्भुत किसिमको 16-17 लाख मान्छे त्यो पुट्टपर्ती जस्तो गाउँ, अविकसित गाउँमा मान्छे आउने भए। कसरी खानपिन दिने, के गर्ने, कसो गर्ने भन्दा भगवानले तिमीहरू चिन्ता नगर। त्यो बेलामा कुटुम्ब राव हुनुहुन्थ्यो इन्चार्ज। चिन्ता नगर तिमीहरू, साईको भण्डार कहिले पनि खाली हुँदैन भनेर भगवानले आज्ञा भयो। नभन्दै कुनै दिन पनि एकजनालाई पनि खाना कहिले पनि तलमाथि भएन, जहिले पनि भाँडामा खाना भइराख्ने त्यस्तो किसिमको दिव्य चमत्कारहरू पनि भगवानको अनुग्रहबाट त्यहाँ देख्न पाइयो, दर्शन गर्न पाइयो। त्यस्तै हुँदै भगवानले मर्जी भयो। हेर, मानिस भएर मानिसले मानिसप्रति प्रेम गर्नुपर्छ, मानिसले मानिसलाई सहयोग गर्नुपर्छ। मानवले किन जन्म लिएको त भन्दा मानिस एउटा चाहिँ सामाजिक प्राणी भएको हुनाले समाजबाट ऊ परिपोषण हुन्छ। समाजकै सेवामा लाग्नुपर्छ, व्यक्तिगत हितको निम्ति लाग्ने होइन भनेर भगवानले मर्जी भयो। अनि मैले बिस्तारै बुझ्दै गएँ। ओहो, भगवानको अभूतपूर्व दिव्य सन्देशले मानिसहरूमा परिवर्तन भयो। म त्यो बेलामा चुरोट पनि खान्थेँ, म मांसाहार पनि गर्थेँ, म
अरू ड्रिङ्कसिङ चाहिँ म गर्दैन थिएँ, त्यस्तो थियो। र म अलिअलि पर्वमा दसैँ तिहारमा तास पनि खेल्थेँ, कौडा पनि खेल्थेँ। जब भगवान्ले चाहिँ मलाई त्यहाँ त्यस्तो आज्ञा भएपछि बिस्तारै मेरो त्यो सबै कुरा छुट्दै गए। आज कैयौँ वर्ष भयो मैले त्यस्तो किसिमको कुनै आफ्नो खानपिनमा आचरणमा त्यस्तो केही पनि गरेको छैन। भगवानको अनुग्रहले यति मेरो घर परिवारमा यस्तो यस्तो किसिमको भगवानको अनुग्रह भयो। जुन जुन बेला मलाई सङ्कट पर्यो त्यही बेला भगवानले मेरो श्रीमतीलाई पुष्पलता नेपाललाई पनि सपनामा दर्शन दिएर म छँदैछु नि, तँ किन चिन्ता गर्छेस्, तेरो श्रीमान आउँदैछ, तेरो श्रीमानलाई फोटो पठाइदे, म त्यो फोटोमा अटोग्राफ दिएर पठाउँछु भनेर पनि सपना दिनुभयो भगवानले। यही यो केन्द्र अलि लामो थियो, पहिले टाचल केन्द्र यहीँबाट सुरु भएको हो। यो अलि लामो थियो, 14-15 फिट लामो थियो। त्यहाँ उता बसेर खिचेको फोटो, त्यो फोटोमा चाहिँ बाबाले अटोग्राफ गरिदिएको फोटो मैले त्यहाँ भित्तामा राखेको छु। अनि मलाई पत्यार पनि लागेन, सपनामा यस्तो यस्तो कुरा गर्छिन् मेरो मिसेसले, के हो यो नि त भनेर। तर मैले फोटो लिएर गएँ, लिएर जान साथ मसँग 3 जना हुनुहुन्थ्यो, 2 जना अरू म समेत। अन्तर्वार्ता हाम्रो राजा आएको बेलामा 1979 जनवरी 29 तारिक, राजालाई 28 तारिक, मलाई 29 तारिक इन्टरभ्यू बक्स्यो। भित्र जान साथ कोही फोटो ल्याइस् भनेर उहाँले साइन पेन त आफैले ठिक गरिराख्नु भएको रहेछ, नत्र अरूसँग पेन माग्नुहुन्थ्यो। उहाँले त साइन पेन आफैले ठिक गर्नुभएको छ। फोटो दिन साथ उहाँले अटो गरिहाल्नुभयो। सानो टुक्रो डब्लुको एक टुक्रा भगवानको दिव्य पोसाकमा पनि लाग्यो। मैले प्रभु पोसाकमा लाग्यो भन्दा नकरा चुप लाग्यो भनेर मर्जी भयो, फोटो अटो गरेर मलाई बक्स्यो। त्यस्तो भगवानको म कसरी वर्णन गर्न सक्छु र। भगवानले मरेका प्राणीलाई जीवित गराइदिने, अस्वस्थ भएर डाक्टरहरूले हुँदैन, आधुनिक डाक्टरले अब उपचार छैन तिम्रो भनेकोलाई नयाँ जीवन पुनर्जीवन दिने। एकजना हुनुहुन्थ्यो गोविन्द मेहता भन्ने, उहाँको मुटुको चारैवटा भल्भ बिग्रिसकेको। त्यस्तो मुटुको भल्भ बिग्रेको गोविन्द मेहतालाई भगवान बाबाले बचाइदिनु भयो। उहाँलाई भन्नुभयो अमेरिकाको डाक्टर आउँदैछ भोलि, तेरो अपरेसन भोलि हुन्छ भनेर। अनि भोलिपल्ट डाक्टरले भन्दाखेरि ओहो, बाबाले भन्नुभयो सुपर हस्पिटलमा गएर यसलाई ब्लड नदिनु कसैको पनि, ओपन हार्ट सर्जरी गर्ने, 4वटा भल्भ नै सब रिमुभ गर्नुपर्ने, तर कसैको ब्लड नदे भन्नुभयो भगवानले। यो बडो भगवानको अनुग्रहमा पनि एउटा विशिष्ट श्रेणीको अनुग्रह। अनि डाक्टरले त्यसो भए हामीले त कसरी गर्ने, हामी त समर्थ हुँदैनौँ स्वामी गर्न। त गर मात्रै, ब्लड म मेरो शरीरबाट सप्लाई गर्छु, गर्ने काम तेरो हो, अरू काम मेरो हो भनेर भगवानले भनेर त्यसरी उसको अपरेसन भयो। यो हजारौँ मानिसलाई थाहा भएको कुरा, उहाँ अहिले पनि जीवित हुनुहुन्छ। त्यसो भएको हुनाले यस्तो यस्तो घटना त मैले कति देखेँ, कति दिव्य घटनाहरू। म त्यसैको आधारमा अहिले म के भन्छु भने यो विश्व ब्रह्माण्डमा अहिले जो हामीलाई महामारी भइराखेको छ, भगवान सत्य साई बाबा बाहेक अरू कसैले पनि, कसैको अनुग्रहबाट पनि यो अलिकति पनि यताउता हुन सक्दैन। हामीले यसलाई बुझेका छैनौँ। यो भयङ्कर भयावह स्थिति आउन पनि बेर छैन। तर हामी सत्य साई सङ्गठन बाबाले हामीलाई दिनुभएको कारण अहिले मैले बुझ्दै आएको छु। किन सत्य साई सङ्गठन आफ्नो नाम गाँसेर भगवानले बक्स्यो। यो पृथ्वी अहिले पृथ्वीभरि जताततै सत्य साई सङ्गठनको सेवा कार्यहरू भइरहेका छ। हामीले भन्ठान्छौँ नेपालमा मात्रै होला भनेर, होइन हजुर, सयौँ राष्ट्रमा सत्य साई केन्द्रबाट, साई सङ्गठनबाट, साई सङ्घका सेवा दलहरूले सेवा गर्दैछन् सम्भव भएसम्मको भगवानको अनुग्रहले, कृपाले। जताततै अहिले सत्य साई भजन गुन्जिएको छ पृथ्वीभरि। कसैले साईको नामबाट गर्छन् त कसैले अर्कै भगवानको नामबाट गर्छन्। जुनसुकै नामबाट गरे पनि पुग्ने उही साईकै हो, उहाँले मर्जी भएको छ। 33 कोटी देवता भन्दा पनि म माथि भएर म आएको छु, उनलाई पनि खटन पटन गर्ने किसिमले। यो अवतार त्यस्तो अवतार हो। त्यसो भएको हुनाले तिमीहरूले कल्पना पनि गर्न सक्दैनौ। विश्वास गर, मलाई जाँच्ने कोसिस नगर, मलाई एक्सपिरियन्स गर, मलाई एक्सपेरिमेन्ट गर्ने कोसिस नगर। तिम्रो क्षमताभन्दा बाहिरको कुरो भगवानले आज्ञा भयो र फलानु वैज्ञानिकले यसरी एक्सपेरिमेन्ट गर्दा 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 आखिरमा आएर उसले ईश्वर नै रहेछ, ईश्वरै भनेर सरेन्डर। कुन चाहिँ त्यस्तो वैज्ञानिक देख्यौ तिमीले जसले ईश्वरप्रति सरेन्डर गरेन?
भनेर भगवानले दिव्य प्रवचनमा पनि मर्जी भयो। र यो कति ठाउँमा हामीलाई हाम्रो सङ्गठनको प्रमुख मार्गदर्शक अमरबहादुर कार्कीज्यूबाट पनि अहिले लेखिएको एउटा किताब छ, नाम उहाँको तर भगवान बाबाले लेखिदिनु भएको। उहाँले पनि हामीलाई चाहिँ मार्गदर्शन गर्न त्यो किताबद्वारा पनि दिनुभएको छ। यी बाबाका प्रवचनको उद्गत गरिएको छ ठाउँ ठाउँमा। भने यस्तो अद्भुत भगवानको लीला र यो शक्ति अहिले पृथ्वीमा छँदै हामी सबले आराधना गरेर भगवान सत्य साई बाबालाई नै प्रार्थना गर्यो भने उहाँले यो छुड्की भगवानले यस्तो दृष्टि मात्रै दिने बित्तिकै यो रोगलाई निर्मूल गर्न सकिबक्सिन्छ। अरू कुनै पनि उपाय छैन। हेरिबक्सियोस् त संसारमा अहिले अत्यधिक विकसित राष्ट्रहरूको कस्तो हालत भइरहेको छ, के गरौँ कसो गरौँ भइरहेको छ। छटपट्टि र दिनका दिन हजारौँ मानिसहरूले चाहिँ जीवन गुमाइरहेका छन्। त्यसो भएको हुनाले हे प्रभु हामीलाई सद्बुद्धि बक्सियोस्। हामी मानवले आफैले निम्त्याएको कारणले गर्दाखेरि, आफैले गरेका कारणले गर्दाखेरि यो हामीले सङ्कट भोगेको हौँ। भगवानले बेला बेलामा हामीलाई दिव्य प्रवचनमा पनि यसरी सतर्क गराइबक्सिएको थियो। तर हामीले बुझेनौँ त्यो कुरा, हामीले टेरेनौँ त्यो कुरा। त्यसो भएको हुनाले एक्कासी हामीले यसको चाहिँ अहिले सामना गर्नु परिरहेको छ। अब हाम्रो क्षमताभन्दा बाहिर छ प्रभु। हजुर बाहेक हाम्रो कोही पनि छैन। हजुरबाट नै हुनुपर्छ यो सबै। हामीलाई क्षमादान गरेर भगवान सद्बुद्धि बक्सियोस् विश्वका सम्पूर्ण मानवलाई भनेर म फेरि अन्तस्करणदेखि भगवानलाई नै आराधना गर्नुपर्छ हामीले। अन्यत्र कुनै कहीँ केही बाटो छैन। किनभने हामी सबै मानिस नै त्यही भगवत स्वरूप हौँ। भगवान बाबाले भन्नुभएको छ म विश्वरूप भएको कारणले तिमी पनि म हुँ, म पनि तिमी हौ। त्यसो भएको हुनाले मेरै तिमीहरू सब रूप हौ। मेरो सत्यसाई सङ्गठनलाई तिमीहरूले राम्रोसँग बुझ। सत्यसाई सङ्गठनबाट नै तिमीहरूले चाहिँ सारा सब आफ्नो मार्ग तय गर्न सक्छौ। त्यो सङ्गठनलाई बुझेनौ भने, विचलित भयो भने तिमीहरूले अमूल्य जीवनको समय बर्बाद गर्नेछौ। त्यसो नगर। सत्यसाई सङ्गठनले दिएको निर्देशनअनुसार सत्यसाई सङ्गठनलाई गहिरिएर तिमीले स्मरण गरेर चिन्तन गरेर मलाई सम्झ, म तिमीलाई मार्गदर्शन गर्छु, म स्वयं पनि आएर तिमीलाई मार्गदर्शन गर्छु भनेर भगवानले कति ठाउँमा मर्जी भएको छ। म हजुरहरूलाई एउटा फेरि स्मरण गराउँछु। यहाँ भगवानले 2002 जुलाई 22 तारिखमा बक्सिएको प्रवचन, अन्तर्राष्ट्रिय सेवा सङ्गठनलाई बक्सिएको प्रवचनमा सारा सब स्पष्ट गरेर आज्ञा भएको छ। त्यो जसलाई सुविधा हुन्छ उहाँहरूले हेर्नुभयो भने बिस्तारै बुझ्नुहुन्छ। बाँकी भगवानले यो सङ्गठनमा नाम किन गाँसी बक्सेको भन्ने कुरा, यस्तो सङ्गठन त अन्त कहीँ पनि छैन। न पहिले थियो न अहिले छ। न राम न कृष्णको पालामा थियो। त्यसो भएको हुनाले अहिले अन्त पनि कहीँ छैन, पहिले पनि थिएन। बाबा भन्नुहुन्छ हेर यो यस्तो अवतार हो, यो अवतारले गर्न नसक्ने कुरा केही पनि छैन। खालि तिमीहरूले समर्पण भएर सबै मेरा रूपहरू जति छन् म भएका सब मानवहरू सब म नै हो, त्यो मेरो नै रूप हो। त्यसो भएको हुनाले सबलाई तिमीले प्रेम गर, मलाई सम्झेर। कसैलाई आलोचना गर्यो भने त्यो मलाई नै आलोचना गरेको जस्तो हुन्छ। त्यसो नगर। अब मेरो लीलाहरूको बारेमा तिमीले थाहा पाएकै छौ, बुझेकै छौ, पढेकै छौ, देखेकै छौ। म कति तिमीलाई कति मात्रै भनौँ। एउटै कुरा भन्यो भनेर कति मान्छेले त्यसो भन्छन्, एउटै कुरा भन्दा त तिमीहरू गर्न सक्दैनौ। मैले नयाँ नयाँ अरू 10वटा कुरा भने तिमीहरू त्यो हेर्नसम्म पनि हेर्दैनौ, सुन्नसम्म पनि सुन्दैनौ। त्यसो भएको हुनाले हेर तिमीभित्र पनि त्यही तत्त्व छ, मै बसिया हुनाले त्यही शक्ति छ। त्यसलाई चाहिँ तिमीहरूले मनन गर, चिन्तन गर, धैर्य गर, सात्विक बन र सही मार्गमा हिँड। सबको सेवाको भावना लिएर हिँड। जुनसुकै ठाउँमा पनि सेवालाई चाहिँ अवसर चाहिँदैन। सेवा सधैँ तिम्रो अगाडि भइराखेको हुन्छ। त्यो सेवा गर्दाखेरि तिमीले कुनै किसिमको पनि केही त्यसबाट आशा गर्यौ भने त्यो सेवा फेरि निष्फल हुन्छ। त्यसो भएको हुनाले सेवा भगवानलाई सम्झेर गर। म स्वयंलाई त तिमीले सेवा गर्नु पर्दैन, म त परिपूर्ण छु, मेरो के सेवा गर्छौ। कोही भन्छन् मैले भगवानको सेवा गरेको भनेर। भगवानको होइन, त्यो तिमीले म जस्तै अरू मानवलाई भगवान सम्झेर गर्ने सेवा नै त्यो मगा आउने हो। त्यसो भएको हुनाले म आफै तिमीहरूद्वारा गराउन चाहन्छु। किनभने तिमी मेरो सङ्गठनमा सदस्य हुन पाउनु नै तिम्रो अनुग्रह हो।
मेरो सङ्गठनमा सदस्य हुनु र म कहाँ पुट्ट प्रतिमा प्रशान्ति निलयमा आउनु र मेरो नाम स्मरण गर्नु तिम्रो पूर्वजन्मदेखिको संस्कारको सञ्चित कर्मले भएको हो, त्यो अहिले तिमीले आउँछु भनेर आएको होइन भनेर भगवान्ले डाक्टर डीजे गादियाको उदाहरण दिनुभयो। एकचोटि बोल्दा बोल्दै डाक्टर गादिया भनेको यहाँ फोटोमा हुनुहुन्छ, उहाँलाई चाहिँ तेरो हजुरबाउ काका दीक्षित मेरो सिर्दीको रूप अवतारमा मेरो भक्त थियो, तेरो बुवा मसँग व्हाइटमा 29 वर्ष बस्यो भनेर भगवान्ले त्यसैको छोरा तँ होस्, त्यसैले तँलाई मैले चाहिँ डाक्टर पढाएर उता विदेशमा पठाउनु परेको कारण पनि त्यही भएर हो भनेर भगवान्ले उसलाई सबको अगाडि भनिदिनु भयो। भने त्यस्तै अरूहरूलाई पनि भन्नुभयो, तिमीहरू पनि कम छैनौ, सबैको त्यस्तै छ संस्कार, त्यसैले यहाँ आउनु पाएका छौ। गादियाको मात्रै होइन, तिमीहरू सबको पनि केही न केही त्यस्तै संस्कार छ पूर्वजदेखिको। त्यसो भएको हुनाले त्यो संस्कारको प्रतिफलले तिमीहरू अहिले मेरो दर्शनमा आउनु पाएका हौ, त्यसै आउनु पाएका छैनौ। यो दर्शनलाई तिमीहरूले साधारण नठान। हेर, अहिले जस्तो सुकै आपद विपदमा पनि भगवान सत्य साई बाबा अगाडि आउँछ, तिम्रो प्रार्थना मात्रै ठिक हुनुपर्छ। त्यसो भएको हुनाले तिम्रो प्रार्थनाको प्रतिफल सत्य साई सङ्गठनलाई तिमीले चाहिँ कसरी सम्झन्छौ भन्ने कुरा मात्रै फरक पर्छ। सत्य साई सङ्गठन भनेको कुरो सिधा मान्छेले सिधै आफ्नो चाहिँ मोक्षको गति प्राप्त गर्ने त्यो एउटा स्वर्गीय द्वारभित्र पस्ने ठाउँ हो त्यो। त्यसो भएको हुनाले सत्य साई सङ्गठनमा सदस्य भएर व्यक्तिगत लाभ लिने, सत्य साई सङ्गठनमा सदस्य भएर कसैप्रति ईर्ष्या राख्ने, सत्य साई सङ्गठनमा सदस्य भएर कसैपट्टि जेलसी गर्ने, ईर्ष्या गर्ने, रिस गर्ने, डाहा गर्ने त्यस्तो गर्नु हुँदैन। त्यो गर्यो कि मलाई एकदमै आघात हुन्छ, मलाई कष्ट हुन्छ, मलाई दुःख हुन्छ, किनभने सङ्गठन मेरो हो, सङ्गठन मैले दिएको हो, मैले तिम्रो निम्ति दिएको हो, मलाई त के को चाहिन्छ र? म त सर्वसम्पन्न छु, चारैतिरबाट सम्पूर्ण सृष्टि मेरै हो, मेरो इच्छाले मैले सृष्टि गरे हो। त्यसो भएको हुनाले तिमीहरूले सङ्गठन मार्फत मलाई सदा सर्वदा अग्रज राखेर तिमीले समर्पण गरेर भावले गर, तिम्रो सहायता गर्न म जहाँ पनि सँगसँगै नै आइराखेको हुन्छु। तिमीले यति विश्वास गर, म त्यस्तो तिमीले चाहिँ विश्वासै नगरिकन यसो उसो भनेर चाहिँ त्यसो पनि नभन। तिमी मेरो सङ्गठनमा बसेर सङ्गठनात्मक रूपबाट तिमीले सबैसँग युनिटी गरेर आएर तिमीले गरेको सेवामा म सधैँ सम्मिलित हुन्छु, मैले नै स्वीकार गर्छु त्यो सेवा पनि, र त्यसलाई गाह्रो साङ्ग्रो जे पर्छ म तिमीलाई सहयोग गर्छु भन्नुहुन्छ भगवान्ले। भने यस्तो भगवान हामीले कहिले कहाँबाट पाउनु? अहिले भर्खर त हो भगवान्ले भौतिक शरीर छोड्नु भएको, धेरै त भएको छैन नि। मैले कैयौँ पटक भगवानको चाहिँ अन्तर्वार्ता पाएँ। भगवानको अन्तर्वार्ता पाउँदाखेरि मैले हजुर फेरि मेरो ममकारको कुरा गरे होइन, मैले एकपटक पनि मैले आफ्नो लागि भनिनँ सबैलाई अगाडि बस्नुहोस् तपाईँहरू भनेर पठाउँथेँ म। ल भन्नुहोस् तपाईँको के छ, तपाईँको के छ, तपाईँको चाहिँ बाबासँग। उहाँहरू भन्नुहुन्थ्यो साधारण कुरा, साधारण कुरा। कोही भन्नुहुन्थ्यो मेरो छोरालाई भिसा लागोस्, कोही भन्नुहुन्थ्यो छोरीको बिहा भएन, कोही भन्नुहुन्थ्यो के भन्नुहुन्थ्यो। त्यस्तो कुरा गर्ने होइन भगवानसँग। पछि मैले बुझेँ, 8 वर्षसम्म त म पनि विचलित भएँ हजुर। त्यसपछि मैले बुझेँ भगवानसँग त केही माग्नै पर्ने रहेछ। भगवान त सर्वान्तर्यामी, हामी उहाँको शरणमा परेपछि त भगवानले हामीलाई त्यसै जे गर्नुपर्छ गरिबस्दो रहेछ। हामी त थाहा पाउँदैनौँ नि, हामी त मकलमा बोल्या आगो देखेपछि बामेश्वरहरू छुन जान्छौँ बच्चाको बेलामा, तर भगवानले त त्यो हेरिरहनुहुन्न नि। हामी त्यस्तै हो। त्यसो भएको हुनाले हामीले ईश्वरलाई हामीलाई सद्बुद्धि दिनुहोस् प्रभु। अहिलेको यो सङ्क्रमण काललाई भगवान रोकिदिबक्स्योस्, रक्षा गरिदिबक्स्योस्, मानवको कल्याण गरिबक्स्योस् प्रभु भगवान। मलाई आज यो सुअवसर दिएर सत्य साई केन्द्र टाचलबाट हामीलाई अनुग्रहपूर्ण भगवानकै कृपाले यो यस्तो केही न केही भगवानको चाहिँ उद्धारको बारेमा प्रकाश पार्ने र यो कोरोना भाइरसको बारेमा शान्तिको लागि प्रार्थना स्वरूप यो हामीले यस्तो किसिमको चाहिँ एउटा प्रत्यक्ष ऊ गर्न पाउनु। म सत्य साई केन्द्र भगवानप्रति पहिले चरण कमलमा दण्डवत प्रणाम गर्दै सत्य साई केन्द्र टाचललाई म आभार व्यक्त गर्दछु। धेरै धेरै हृदयदेखि नै म आभार व्यक्त गर्दछु। हामी सबैले भगवान बाबाको चाहिँ अनुग्रह प्राप्त गर्न सकेका छौँ, गर्छौँ। केही चिन्ता लिनु पर्दैन। अनुग्रह सबमा बराबर सूर्यनारायण उदाएको घाम जत्तिकै झल्ल हुन्छ। तर हामीले ढोका लाएर भित्र बस्यौँ भने त त्यो हाम्रो दोष, भगवानको दोष होइन।
त्यसैले प्रभु भगवान हामी सबैलाई सद्बुद्धि बक्सियोस्। अहिलेको यो महामारी रोक्ने हजुरले मात्रै सकिबक्सिन्छ, अरू कसैको केही छैन। प्रभु मानवलाई बचाइबक्सियोस् भगवान र मानवलाई सद्बुद्धि बक्सियोस् भगवान। ओम शान्ति शान्ति शान्ति। ओम श्री भास्कराय विद्महे साई देवाय धीमहि तन्नः सूर्य प्रचोदयात्। ओम प्रेमात्मनाय विद्महे हिरण्यगर्भाय धीमहि तन्नः सत्य प्रचोदयात्। ओम साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्व प्रचोदयात्। ओम शान्ति शान्ति शान्ति। हजुरहरू सबैलाई पनि म अभिवादन टक्राउँछु। ओम साईराम।